नमस्कार आदरणीय दर्शकवृन्द एपी न्यूज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरुलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द संसद पुनर्स्थापना भएसँगै विभिन्न जिज्ञासाहरु यतिबेला जनजनका मनमा उब्जिएका छन् मुख्य जिज्ञासा भनेको त यतिबेला अब प्रधानमन्त्री को होला प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले नै निरन्तरता पाउनु होला या त्यो ठाउँमा अर्को कोही नेता आउला यो एउटा विषय र अन्य विभिन्न सवालहरु छन् जस्तो एमसीसी अब के होला अब सरकार कसरी अगाडि बढ्ला यी यस्ता थुप्रै सवालहरु छन् अब होला चाहिँ के हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दै छौं र यसका लागि यतिबेला हामीसँग हुनुहुन्छ विश्लेषक उद्धव सिगदल उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हस् नमस्कार आराम हुनुहुन्छ ठीक छ अब यतिबेला धेरैको मनमा त्यो उब्जिरहेको जिज्ञासा भनेको चाहिँ अबको प्रधानमन्त्री को होला भन्ने नै हो यहाँलाई चाहिँ के लागिरहेको छ अब प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले नै निरन्तरता पाउनु होला या अर्को कोही व्यक्ति होला मेरो बुझाइमा केपी शर्मा ओलीको निरन्तरताको सम्भावना कम छ उहाँको किन भन्दाखेरि नैतिक रूपमै पनि चाहिँ उहाँलाई अप्ठ्यारो एक हुन त अब नेपालको बारेमा नैतिकताको बारेमा कुरा नगरौँ भन्ने खालको चाहिँ आउँछ प्रसङ्ग त्यति हुँदा हुँदाखेरि त्यो मोरल बुस्टअप हुन्छ नि त्यो मोरल बुस्टअप चाहिँ प्रधानमन्त्री ओलीको हिजोको जस्तो आज छैन भनेपछि नैतिक रूपमा चाहिँ मैले गरेको काम चाहिँ उल्टियो भनिसकेपछि त मैले गलत गरिरहेछु भन्ने कुरा बाहिर नदेखाए पनि भित्र त उहाँलाई पक्कै पनि भएको छ त्यसले गर्दाखेरि प्रधानमन्त्री ओलीको बहिर्गमन पक्कै पनि हो र त्यसपछिको चाहिँ आउने गयो भन्दाखेरि चाहिँ उहाँकै उत्तराधिकारी हो प्रधानमन्त्री ओलीका उत्तराधिकारी चाहे त्यो प्रतिपक्षीका नेता हुन् शेरबहादुर देउवा चाहे बाबुराम भट्टराई हुन् चाहे पुष्पकमल दाहाल प्रचण्ड हुन् चाहे माधव कुमार नेपाल हुन् सम्भावित पात्र भनेका चाहिँ यिनै नै हुन् र अब बलियो पात्र को हो भन्ने कुरामा चाहिँ तात्विक भिन्नता छैन चारैजना कोही आउँदा पनि केही फरक पर्नेवाला छैन र कुनै चेन्ज हुनेवाला पनि छैन ओलीको सक्सेसर मात्रै हुन् यिनीहरू त्यसले गर्दाखेरि अहिले परिवर्तन त हुन्छ कति बेला कुन प्रसङ्गमा कसरी हुन्छ भन्ने कुरा अहिले जटिलता चाहिँ पक्कै पनि छ जटिलता भनेको इन द सेन्स कम्युनिस्ट पार्टी विधिवत रूपमा टुक्रिएको छैन त्यो टुक्रिने हो कि होइन अझै पनि थाहा छैन र बाँकी रह्यो अरूहरूको हकमा कम्युनिस्ट पार्टीको सम्भवतः यो महिनासम्ममा पक्कै पनि एउटा नतिजा आउँछ होला निर्वाचन आयोगले कसलाई वैधानिकता दिन्छ निर्वाचन आयोगले वैधानिकता दिइसकेपछि तत्पश्चात कम्युनिस्ट पार्टी विधिवत रूपमा फुट्यो भने त्यसपछि सम्भवतः कुनै पनि पार्टी सग्लो रहँदैन रोहितजी बडा रमाइलो छ अबको चाहिँ राजनीति कुनै पनि पार्टी सग्लो रहँदैन यदि कम्युनिस्ट पार्टी जोडियो भने अरू सबै पार्टीहरू जोडिएका हुन्छन् त्यति बेला चाहिँ प्रतिपक्ष काङ्ग्रेस पनि फुट्दैन भनेको नेकपा विधिवत रूपमा फुट्यो भनेदेखि अरू पार्टी पनि फुट्छ अरू पार्टी पनि फुट्छन् सँगसँगै फुट्छन् अब जस्तो नेकपा फुट्यो भने भनेर भन्न नपर्ला किनकि एक हिसाबले यो फुटिसकेकी छ यसले कानुनी त्यो एउटा रूप लिन मात्रै मान्यता पाउन मात्रै बाँकी छ निर्वाचन आयोगले त्यो निर्णयमा एक हिसाबले त्यो ढिलाइ गरिरहेछ त्यो प्राविधिक कुरा मात्रै बाँकी छ अरू त सबै फुटिसकेकै हो नेकपा अब फुट्यो भने नेकपा भनेर पनि भनिरहन आवश्यक छ र अनि छ रोहितजी त्यहाँभित्र केही कुराहरू छन् जस्तो प्रधान के फेरि मिल्न सक्छ भनेर त्यो त छ स्पेस त प्रशस्तै छ नि जस्तो मिल्न सक्ने के हो भन्दाखेरि प्रधानमन्त्री ओलीको बहिर्गमन हुँदै गर्दाखेरिमा प्रधानमन्त्री ओली मात्रै बहिर्गमन हुने होइन त्यसले राष्ट्रपतिलाई सबै त्यसै असर गर्छ त्यो भएको कारणले गर्दाखेरि प्रधानमन्त्री ओलीले पनि पार्टीमा चाहिँ आफ्नो केही हैसियत र राष्ट्रपतिलाई चाहिँ यथावत रूपमा चाहिँ कायम राख्न सकेको अवस्थामा पार्टी फेरि जुट्न सक्छ यो सबै के हो भन्दाखेरि हाम्रो राजनीतिक कर्मीहरूको सत्ता भागभन्डाको कुरा मिल्यो भने कति बेला पनि मिल्छ सत्ता भागभन्डा मिल्यो भने फुट्छन् त्योभन्दा बेसी यसबारेमा हामीले व्याख्या र विश्लेषण गरिरहनु जरुरी नै छैन त्यसै गरेर त्यो सत्ता भागभन्डा मिल्यो भने त्यो अवस्थामा चाहिँ फेरि कम्युनिस्ट पार्टी एक हुने सम्भावना त्यति नै छ तर एक हिसाबले हुन्छ नि त्यो सिसा फुटे झैँ फुटेको र कता कता अलिअलि त्यो जोडिन सक्छ कि भन्ने त्यो सामान्य हुन्छ नि एउटा त्यो आधार कोही कसैले देखिरहेको तपाईँले त्यो देखिरहनु भएको छ
जोडिन सक्छ कसरी जोड्ने केले जोड्न सक्छ नेकपालाई भन्नुस् त जोड्ने फ्याब्रिक एक हिसाबले त्यो सिसा फुटेजै भएको त हो नि जोड्ने फ्याब्रिकहरु पनि छन् नभएको होइन हिजो जुन शक्तिले दुईवटा कम्युनिस्ट पार्टीलाई संयुक्त रूपमा चुनावमा पठायो जुन शक्तिले हिजो कम्युनिस्ट पार्टीलाई एक गरायो र हिजो जुन शक्तिले चाहिँ पुस 5 गतेको घटना घटायो त्यो घटना पश्चात चाहिँ आजसम्म आइसक्दाखेरि चाहिँ त्यो शक्तिले चाहन्छ त्यो जोड्दाखेरि नै चाहिँ आफ्ना इन्ट्रेस्टहरू पुरा हुन्छन् भने त्यो अवस्थामा उसले जोड दिन्छ किन भन्दाखेरि हाम्रो राजनीतिक दलका नेताहरूको हैसियत यति कमजोर छ कि उनीहरूको अगाडि निरीह हुन् यो 12 गते पश्चात चाहिँ उनीहरू साँच्चै भन्दाखेरि निरीह हुन् त्यो भएको कारणले गर्दाखेरि यो जोड्ने फुट्ने भन्ने कुराहरूमा चाहिँ त छेडिक मात्रै ती कुराहरू हुन् आवश्यक पर्दा यिनीहरू फुट्छन् आवश्यक पर्दा जुट्छन् त्यसले गर्दाखेरि भोलि अहिले के देखिएको छ भनेर भन्दाखेरि संसद विघटन संसद पुनर्स्थापना मैले यसभन्दा अगाडिको संवादमा पनि यहाँलाई भनेको थिएँ यो भनेको सबै के हो भन्दाखेरि चाहिँ जुन शक्तिले चाहिँ यो संविधान घोषणा गरायो जुन शक्तिले यो संविधानलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा लैरहेको छ त्यही शक्तिले नै के गर्ने हो त भन्दाखेरि आफ्ना सर्टेन इन्ट्रेस्टहरू छन् जस्तो एउटा एमसिसी होला भोलि चाहिँ सैन्य साझेदारीका कुराहरू पनि होलान् त्यहाँबाट त्यो धेरै कुराहरू भएको कारण गर्दाखेरि त्यसलाई यदि कार्यान्वयन गर्दाखेरि कार्यान्वयन गर्नको लागि चाहिँ जोड्नुपर्छ भने जोड्छ फुटाएर कार्यान्वयन गर्नुपर्छ भने उसले फुटाउनुतिर लाग्छ तर जो जोडिने या फुट्ने भनौँ न जुन समूहहरू हुन् तिनीहरूले चाहेनन् भनेदेखि त जोडिन नसक्ला या फुट्न पनि नसक्ला तपाईँले भन्नुभयो नि अरू कुनै शक्तिको जो कुरा गर्नुभयो यी समूहहरू भनिरहेछन् कि हामी अब मिल्न सक्दैनौँ प्रचण्डको कुरा सुन्नुहोस् माधव नेपालको कुरा सुन्नुहोस् प्रतिगमनकारी ओलीसँग पनि मिल्छौँ र भनेर भनिरहेछन् यता ओलीका कुरा सुन्ने हो भनेदेखि त्यस्तै छ अब यस्तो अवस्थामा यिनीहरू मिल्न सक्छन् फेरि एकै ठाउँ रहन सक्छन् भनेर त्यो अपेक्षा गर्न सकिन्छ कुनै एउटा चाहिँ इन्सिडेन्टले मिलाइदिने हो जस्तो हिजोसम्म के खतरा थियो भनेर भन्दाखेरि चाहिँ यी सबै राजनीतिक दलहरूलाई एउटा खतरा के थियो भन्दाखेरि कतै यो संविधान पूर्ण रूपमा चाहिँ ध्वस्त हुन्छ धाराशाही हुन्छ कि त्यसले गर्दाखेरि यसलाई चाहिँ जोगाउनु पर्छ भन्ने हकमा चाहिँ यिनीहरू कतिपय अवस्थामा चाहिँ मिले एकदम आखिरी पर्दाखेरि यिनीहरू ठक्क एक ठाउँमा बस्ने हुन् नि त मिल्दै नमिल्नेहरू एक ठाउँमा जुट्नै नसक्नेहरू पनि कहीँ एक ठाउँमा चाहिँ बसेर यिनीहरू जुटेर त्यो संविधानलाई चाहिँ जीवन्त रूपमा चाहिँ आज 5.5 वर्षसम्म लिएर आए र पुस 5 गतेको घटनापछि चाहिँ एउटा के भएको थियो भन्दाखेरि यो संविधान नै अब कोल्याप्स हुन्छ कि भन्ने खालको चाहिँ एउटा जनमानसमा चाहिँ त्यो पर्सेप्सन बनिरहेको थियो तर अस्तिको 11 गतेको चाहिँ जुन संसद पुनर्स्थापना भयो यसले के गर्यो त भन्दाखेरि चाहिँ देशको राजनीति चाहिँ अस्थिर भयो तर यो संविधान चाहिँ स्थिर भयो संविधान स्थायी भयो अब यो संविधानलाई अब कुनै पनि ताकतले बदल्न सक्ने अवस्थामै छैन धेरै त नभनौँ सम्भवतः चाहिँ हाम्रो चाहिँ जेनेरेसनले चाहिँ यो परिवर्तन भएको चाहिँ देख्न पाउँदैन अर्थात् जुन राज्य सञ्चालनको लागि संविधान बनाइएको हो त्यो राज्य सञ्चालनको संविधान चाहिँ यथावत रहनेछ अब बाँकी रहे चाहिँ राजनीतिलाई त यहाँ अस्थिर बनाउनै पर्ने हुन्छ पात्रहरूलाई चलाउनै पर्ने हुन्छ त्यसले गर्दाखेरि राजनीति चाहिँ अस्थिर बनाइयो यो जुन चाहिँ उपलब्धि हो म यो भन्छु नि राजनीतिलाई अस्थिर बनाउने उपलब्धि यो कसैका लागि उपलब्धि हो हाम्रो लागि त यो त एउटा दुर्भाग्यकै कुरा हो त्यो भएको र त्यो उपलब्धिलाई चाहिँ यहाँले भने जस्तो चाहिँ त्यो उपलब्धिलाई चाहिँ कायम राख्ने हो भने चाहिँ त यिनीहरूलाई फुटाउनु नै चाहिँ बेटर छ त्यो भएर चाहिँ फुटाउनुतिर पनि जान सक्छन् तर एउटै मात्रै चाहिँ आधार के हो भनेर भन्दाखेरि फुटाउनको लागि पनि अहिले प्रधानमन्त्री ओलीले जसरी क्लेम गरिरहनु भएको छ उहाँको क्लेम गराइ र त्यसपछि गएर पुष्कल दाहाल प्रचण्डजीहरूले जुन क्लेम गर्नुभएको छ त्यो क्लेम गराइमा चाहिँ कहीँ न कतै दुवैतिर चाहिँ समाउ विकनेस भएको कारणले गर्दाखेरि निर्वाचन आयोग पनि चाहिँ त्यसमा अलिकति ढिलाइ गरेको हो होइन भने अन्ततगत हेर्ने के रहेछ भन्दाखेरि चाहिँ ऐनमा भएको प्रष्ट व्यवस्था तपाईँको चाहिँ केन्द्रीय समितिलाई नै हेर्ने रहेछ पदाधिकारीहरू यो भन्दा पनि केन्द्रीय समिति जतातिर धेरै छ हाम्रो ऐनले पनि व्यवस्था गरेको 40% कम्ती अनि पार्टी फुटाउने चाहिने चाहिँ केन्द्रीय समिति हो त्यो प्रधानमन्त्री ओलीसँग त्यो पनि छैन केन्द्रीय समिति अर्कोतिर छ तर अध्यक्ष र महासचिव एकातिर छन् माइनेट एकातिर छ पार्टी अर्कोतिर छ त्यसले गर्दाखेरि यो अहिलेको चाहिँ जुन अप्ठ्यारो परिस्थिति थियो त्यसमा चाहिँ जुट्ने र फुट्ने कुराहरू हेर्दाखेरि चाहिँ प्रधानमन्त्री ओली भनेको चाहिँ कति बेला पनि युटर्न लिन सक्ने व्यक्ति हो पुष्कमल दाहाल पनि कति बेला पनि युटर्न लिन सक्ने व्यक्ति हो हामीले चाहिँ विगत चाहिँ 12-15 वर्षमा यी सबै कुराहरू उहाँहरूलाई चाहिँ राम्रोसँग
देखेका छौँ र उहाँहरूको चाहिँ एकदम त्यो खाइपाई आएको सत्ता नै जाने जस्तो भयो भने चाहिँ उहाँहरू ठक्क भोलि मिलेर फेरि सत्ताको चाहिँ बाँडीचुँडी गर्नतिर लाग्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ कति बेला जुट्नुहुन्छ र कति बेला फुट्नुहुन्छ भन्ने बारेमा चाहिँ त्यति धेरै महत्त्व राख्दैन। जस्तो के कुराले चाहिँ नेकपालाई जुटाउला, प्रचण्ड माधव नेपाल ओलीलाई एकै ठाउँमा ल्याउनका लागि मद्दत पुर्याउला, के कुराले चाहिँ त्यो भूमिका खेल्न सक्छ भन्नुहोस् त रोहितजी? अहिले हामी साँच्चै भन्दाखेरि शीतयुद्ध पछिको अन्तर्राष्ट्रिय तनावमा चाहिँ अहिले हामी केन्द्रबिन्दुमा छौँ, नेपाल केन्द्रबिन्दुमा छ। किनभने नेपालको लिडरसिपले अब पनि बुझेन भने सम्भवतः हामी भयानक ठुलो दुर्घटनामा जाने स्थिति छ। किनभने आज दुईवटा शक्ति आम्ने सामने भएको छ, एकातर्फ चाहिँ हाम्रो छिमेकी चिन छ, अर्कोतर्फ चाहिँ विश्वको महाशक्ति अमेरिका छ। यिनीहरूको द्वन्द्व कति बेला पनि भड्कन सक्ने अवस्थामा छ, यिनीहरू चाहिँ युद्धमा कति बेला पनि जान सक्ने अवस्थामा छ। त्यस्तै गरेर भारत र चिनको पनि स्थिति त्यस्तै खालको छ। त्यसले गर्दाखेरि अहिले एसिया अत्यन्त तनावमा छ, कसका कारणले? रुस र चिनका कारणले गर्दाखेरि। त्यो भएकोले चाहिँ शीतयुद्धमा जुन खालको अवस्था थियो त्यो अवस्था के थियो भन्दाखेरि यहाँभन्दा धेरै पर थियो, त्यो युरोपतिरलाई असर गर्थ्यो, पूर्वी युरोपलाई असर गर्ने त्यतातिरको चाहिँ त्यो पाटो थियो भने अहिले प्रत्यक्ष रूपमा चाहिँ हामीलाई असर गरिरहेको छ। त्यसले गर्दाखेरि हामीले यहाँनिर चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि उनीहरूको चाहिँ जुन द्वन्द्व हो नि, त्यो द्वन्द्वको चाहिँ कहीँ कतै चाहिँ हामी नराम्रो शिकार हुने त होइन भन्ने चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो छ। र यसमा हामीले पश्चिमा शक्तिहरूले जसरी नेपालको चाहिँ राजनीति र राजनीतिक कर्मीहरूलाई प्रभाव पारेको छ, त्यो प्रभावले गर्दाखेरि उत्तरी चिनसँगको चाहिँ जुन हाम्रो सम्बन्ध हो, उत्तरी चिनले चाहिँ जुन रूपमा हामीलाई चाहिँ हिजो चाहिँ एउटा चाहिँ भातृत्व र चाहिँ एउटा मित्रवत चाहिँ व्यवहार गरिरहेको थियो, त्यो टुटेको अवस्थामा त हामी कहाँ पुग्छौँ होला त्यो बारेमा त अनुमानै गर्न सकिँदैन। त्यसले गर्दाखेरि सोच्दै नसोचेको द्वन्द्वमा पुग्ने स्थिति पनि छ। त्यो भएको कारणले गर्दाखेरि अहिले पनि नेपालको संविधान यो चाहिँ म्याक्सवेबरको चाहिँ इन्डिभिजुअल फ्रिडमको चाहिँ आइडियोलोजी, अमेरिकनको 2018 अथवा त्योभन्दा अगाडिको चाहिँ डिफेन्स स्ट्राटेजी हेर्नुभयो भने उनीहरूले चारवटा पोइन्टमा वर्गीकृत गरेर राखेको छ, हाम्रो भ्यालुजलाई संसारभर जसरी पनि त्यसलाई चाहिँ फैलाउने भनेर उसले घोषित रूपमा भनेको छ, कुनै लुकाएर भनेको छैन। त्यसकारण उसको भ्यालु सिस्टमलाई हामीले बोकिरह र त्यो भ्यालु सिस्टम हाम्रा दुईवटा छिमेकीसँग चाहिँ टकरावमा आइरहेको छ, उत्तरी चिनसँग पनि टकरावमा आएको छ, दक्षिणी भारतसँग पनि टकरावमा आएको छ। यस्तो अवस्थामा चाहिँ हामीले यो कुरालाई चाहिँ बुझेनौँ अथवा चाहिँ हाम्रो चाहिँ मौलिकतालाई चाहिँ बुझेनौँ र हाम्रो चाहिँ छिमेकीहरूको सम्बन्धलाई चाहिँ हामीले नजिकको अथवा चाहिँ फर्स्ट ट्र्याकमा पहिलो चाहिँ प्राथमिकता उनीहरूलाई राखेनौँ र हामी पश्चिमाहरूकै चाहिँ इसारामा चल्दै गयौँ भने द्वन्द्व निश्चित छ, कुनै न कुनै रूपको द्वन्द्व चाहिँ आउनेवाला छ। मेरो यहाँसँग जिज्ञासा चाहिँ के हो भनेदेखि, जस्तो प्रचण्ड माधव कुमार नेपाल र ओलीलाई एकै ठाउँमा उभ्याउने शक्ति चाहिँ के हुन्छ, के कुराले चाहिँ एकै ठाउँमा उभिन पार्टी नफुटाउनका लागि प्रेरित गर्न सक्छ? तपाईँको जो कुरा थियो कि पार्टी नफुट्न पनि सक्छ नेकपा भनेर, होइन, केले चाहिँ उनीहरूलाई एकै ठाउँमा उभ्याउँछ, केले प्रेरित गर्छ? उहाँको उहाँहरूको के हो भन्दाखेरि आइडियोलोजिकल कुनै डिफ्रेन्सेस छैन, किन कुनै पनि राजनीतिक दल फुट्ने भनेको एउटा के हो भन्दाखेरि चाहिँ आइडियोलोजीको कारणले गर्दाखेरि हो। त्यो वैचारिक रूपमा उहाँहरू एक ठाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन सङ्घ विचार चाहिँ लिएर चाहिँ अगाडि बढाउनु भएको छ, विचारमा कुनै भिन्नता छैन। दोस्रो चाहिँ उहाँहरूलाई चाहिँ जोड्ने के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीको आज पनि चाहिँ मिल्दै गर्दाखेरिमा झन्डै द्वितीय बहुमत छ, र यो द्वितीय बहुमत भनेको के का लागि भन भन्दाखेरि चाहिँ आफ्नै कार्यकर्ताहरूलाई चाहिँ भर्ती गर्नका लागि, पद प्राप्तिका लागि, त्योभन्दा त नेपाली जनताको लागि त केही पनि होइन। त्यसले गर्दाखेरि त्यो प्राप्त भइरहेको चिज चाहिँ यदि नमिल्दाखेरि घुम्छ भने त्यो अवस्थामा चाहिँ उहाँहरूलाई मिल्नलाई त्यसले पनि प्रेरित गर्छ, किनभने शिरदेखि पाउसम्म त आज सत्ता छ त, भोलि नमिल्दै गर्दाखेरि ती सत्ताहरू त टुट्दै जान सक्छ नि त। जस्तो एउटा उदाहरण चाहिँ नमिल्दै गर्दाखेरिमा चाहिँ तपाईँको प्रदेश सरकारहरू हल्लिन थाल्यो नि, अब त्यता त कुर्सी जान थाल्यो नि, एक हिसाबले भन्यो भने त्यहाँनिर त प्रचण्ड ओलीको पनि प्रचण्डको माधव नेपालको पनि चाहिँ मान्छेहरू कुर्सीमा बसेका छन्, यतापट्टि ओलीको पनि छ, ओलीको त ठुलो पहिरो जाने स्थिति छ। र आज ओली कमजोर भइरहेको अवस्थामा ओलीले यो सम्पूर्ण चाहिँ जुन 3 वर्षमा चाहिँ जुन एक हिसाबले भनौँ न सत्तालाई चाहिँ जुन सोलो डोलो चाहिँ आफैले चाहिँ सञ्चालन गर्नुभएको थियो, जुन नियुक्तिहरू गर्नुभएको थियो, त्यसलाई बचाउन पनि चाहिँ अन्तिममा गएर चाहिँ पुष्पमल दाहाल माधव कुमार नेपालसँग मिल्नै पर्ने उहाँको बाध्यता हुन्छ। त्यसले गर्दाखेरि सत्ता गुम्छ, सत्तामा चाहिँ आफ्ना भएका मान्छेहरू चाहिँ सबै चाहिँ सेट हुन सक्दैनन् भन्ने ओलीलाई लाग्ने बित्तिकै उहाँहरू चाहिँ भोलिपल्टै मिल्नुहुन्छ र
पुष्कमल दाहाल प्रचण्डले पनि भन्नुभएको छ नि आत्मसमीक्षा गरेर आएपछि आत्मालोचना गरेर आएपछि स्वागत छ त भनेर भनिसक्नु भएको छ. त्यस्तै गएर अब प्रधानमन्त्री ओलीले नभने तापनि चाहिँ हामी मिल्नुपर्छ भन्ने एक खालको आशय उहाँले चाहिँ दिइरहनु भएको नि छ. र आज उहाँहरू बिचमा घनीभूत रूपमा चाहिँ भित्र छलफल भएको छ. रोहितजी उहाँहरूको बिचमा छलफल भएको छ. छलफल हुँदै गर्दाखेरि मेरो बहिर्गमन हुँदै गर्दाखेरि मैले नियुक्ति गरेकाहरू नचलाऊ एउटा उहाँको शर्त प्रधानमन्त्री ओलीको. राष्ट्रपतिलाई नचलाऊ किनभने गणतन्त्रलाई चाहिँ संस्थागत गर्नको लागि राष्ट्रपतिलाई चलाउनु हुँदैन. राष्ट्रपतिलाई चलायो भने भोलि यो संविधानमाथि चाहिँ तलमाथि हुनसक्ला. त्यसले गर्दाखेरि यो हाम्रो संविधान यो हाम्रो गौरव भनेर चाहिँ सबैको सहमति छ. त्यसले गर्दा उहाँहरू फुट्नुपर्ने त्यस्तो कारण केही पनि छैन. त्यही सत्ताको लागि हो फुट्ने. त्यो सत्ता चाहिँ दुवैतर्फको चाहिँ समान रूपमा चाहिँ वितरण हुन्छ, समान रूपमा चाहिँ साझेदारी हुन्छ भने त्यो अवस्थामा उहाँहरू मिल्न सक्नुहुन्छ. दोस्रो आधार तपाईँ तेस्रो चौथो एकछिनमा भन्नु होला यदि छन् भनेदेखि. जस्तो यति बेला चाहिँ त्यसो भए यहाँको भनाइ प्रचण्ड माधव कुमार नेपाल र केपी शर्मा ओली भित्रभित्रै संवादमा छन्, छलफलमा छन्, घनीभूत छलफल भइरहेको छ. यो कुनै विशेष स्रोत सूत्र मार्फत भनिरहनु भएको छ या तपाईँको एउटा आकलन होइन? आकलन मात्रै होइन, उहाँहरूको बिचमा संवाद भनेको चाहिँ आफू प्रत्यक्ष भेटेर गरिने संवाद होइन. उहाँहरूका चाहिँ दुवैतिर चाहिँ दूतहरू छन्. र दूत कस्तो छ भनेर भन्दाखेरि चाहिँ जस्तो सुभाष नेमाङजीले जसरी आज बोलिरहनु भयो नि प्रधानमन्त्रीको बारेमा, जसरी उहाँले चाहिँ व्याख्या र विश्लेषण गर्नुभयो, त्यो भनेको के हो भन्दाखेरि चाहिँ त्यो पुष्पकमल दाहालजीसँग चाहिँ गरिएको संवाद हो. किनभने सेकेन्ड लेयरका कतिपय लिडरसिपहरू चाहिँ निरन्तर रूपमा चाहिँ संवादमा छन् र देखाउँदाखेरि के हो भन्दाखेरि प्रेसर त हाल्न पऱ्यो नि, म त अलि बलियो छु भनेर प्रेसर त हाल्न पऱ्यो नि. त्यही भएर देवगुरुङलाई चाहिँ सचेतकबाट चाहिँ प्रधानमन्त्रीले हटाउनु भयो. हटाइसकेपछि देवगुरुङको जवाब के आयो भने हामीले संसद दलको नेताबाटै हटाइसकेको हो, पार्टीबाटै निकालिसकेको हो भन्नेसम्मको आयो. यो के हो भने यो संवाद हो. यसलाई हामीले संवादको रूपमा बुझ्नुपर्ने हुन्छ. किन भन्दाखेरि संवाद भनेको तपाईँ टेबलमा बसेर गरिने मात्रै संवाद होइन कि, तपाईँले चाहिँ पोलिटिकल इन्सिडेन्ट्सहरूबाट गरिने पनि संवाद हुन् र त्यो संवादले कसलाई कहाँ लगेर चाहिँ निष्कर्षमा पुर्याउँछ भन्ने मात्रै कुरा हो. र अन्ततगत यो हाम्रो त सबै कुरा जान्छ भन्ने खालको दुइटालाई महसुस भयो भने चाहिँ उहाँहरू ठक्क फेरि एक ठाउँमा बस्ने हो. त्यो संवादको प्रक्रियाहरू अहिले दोस्रो तहको नेताहरू तेस्रो तहको नेताहरूबाट चाहिँ त्यो भइरहेको छ र अन्तिममा यो गृहकार्य पश्चात चाहिँ उपल्लो स्तरको शीर्षस्थ नेतृत्वमा वार्ता हुन्छ. वार्ता भइसकेपछि चाहिँ मिल्ने सम्भावना एउटा त्यो हो, एउटा आफ्नो यहाँभित्रको पाटो. अब दोस्रो पाटो के हो त भनेर भन्दाखेरि मिल्नको लागि जस्तो नेपाली जनताले दिएको जनमत भनेको कम्युनिस्ट पार्टीलाई नै हो. अर्थात् चाहिँ तत्कालीन चाहिँ नेकपा एमाले र तत्कालीन नेकपा माओवादीले नै दिएको जनमत हो, अथवा त्यो वाम गठबन्धनले दिएको जनमत हो. र जसरी चाहिँ आज काङ्ग्रेसलाई चाहिँ प्रयोग गर्ने प्रयत्नहरू भइरहेको छ, यो प्रयत्नले गर्दाखेरि चाहिँ एउटा आशंका के हो भने त्यहाँनिर चाहिँ फुट्छ कि भन्ने एउटा आशंका चाहिँ त्यहाँनिर गर्न सकिन्छ. किन भन्दाखेरि दुइटै खेमाले चाहिँ प्रतिपक्षीका नेता शेरबहादुर देउबाजीलाई चाहिँ प्रधानमन्त्रीको अफर गरे भन्ने खालको चाहिँ आएको छ. त्यो के हो त भन्दाखेरि चाहिँ अन्ततगत कम्युनिस्ट पार्टी त हामी भोलि पनि मिल्न सक्छौँ, तर काङ्ग्रेसलाई फेरि पनि सकाउनु पऱ्यो भन्ने स्थितिमा आयो भने भयो भने एक वर्ष जति चाहिँ प्रधानमन्त्रीमा चाहिँ शेरबहादुर देउबालाई दिने हो भने काङ्ग्रेस पार्टी सकिन्छ. फुट्न के गर्छ भन्न सकिँदैन, पार्टी चाहिँ सकिन्छ. त्यसले गर्दा पार्टी सकाउनलाई पनि त्यो एउटा स्ट्राटेजिक रूपमा पनि हुनसक्छ. किनभने आजकै मितिमा चाहिँ नेपाली जनताका सामु चाहिँ चुनावमा जाँदै गर्दाखेरि कम्युनिस्ट पार्टीले त भोट पाइने कुनै आधार छैन, न स्थिरता, न विकास, न समृद्धि, केही पनि छैन. त्यसले गर्दाखेरि यो सबै के हो भन्दाखेरि यो मुद्दाहरूलाई चाहिँ बर्गेल्न, मुद्दाहरू नेपाली जनतालाई चाहिँ हिजोका चाहिँ जुन तिन वर्षमा गरिएका चाहिँ कामहरू नकामहरू ती सबैलाई ढाकछोप गर्नको लागि चाहिँ यी इन्सिडेन्ट्सहरू हुन् र त्यो मुख छेप्ने चाहिँ बाटो मात्रै हो. त्यो भएको कारणले गर्दाखेरि यहाँले भने चाहिँ संवाद भइरहेको, संवाद भएको छ. संवाद भनेको तपाईँको चाहिँ टेबलमा बसेर गरेर संवाद होइन कि, तपाईँले एक्सनबाट पनि संवादहरू भइरहेका हुन्छन्. त्यो सेन्समा यसलाई हेर्नुपर्ने हुन्छ. यो मिल्नका लागि चाहिँ को चाहिँ बढी इच्छुक देखिन्छ होला? जस्तो प्रचण्ड माधव नेपाल बढी इच्छुक देखिन् रावलान या केपी शर्मा ओली? त्यो बाध्यात्मक परिस्थितिमा नमिल्ने हो भनेदेखि हामी सकिन्छौँ, म सकिन्छु भन्ने चाहिँ त्यो मनोवैज्ञानिक एउटा प्रेसर कसमा चाहिँ परिरहेको? त्यो त प्रधानमन्त्री ओलीमा प्रष्टै छ. उहाँले आज पनि चाहिँ विभिन्न ठाउँमा चाहिँ सभा सम्मेलनहरू गरिरहनु भएको छ. ल है, मेरो शक्ति त छ है, यो शक्तिलाई नजरअन्दाज तिमीहरूले गर्न पाउँदैन. उहाँले त आज पनि त्यो गरिरहनु भएको छ, त्यो शक्ति देखाइरहनु भएको छ. उहाँहरूले शक्ति देखाउनु, संसद पुनर्स्थापनापछि शक्ति देखाउनु छोड्नु भयो. किन भन्दाखेरि आजै बिहान पनि चाहिँ एउटा सामान्य त्यही भित्रबाट एउटा सूचना आएको थियो, के छ त नि कस्तो कस्तो छ स्थिति भनेर मैले सोद्धै गर्दाखेरिमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र
माधव कुमार नेपालको खेमामा चाहिँ प्रतिनिधि सभाका 112 देखि 114 सांसद पुगिसके 88, 86, 89 कति थियो हैन 86 88 कति थियो अथवा 92 पनि भनिएको थियो आज 112 देखि 114 को चाहिँ हाम्रो चाहिँ पुग्यो त्यसले गर्दाखेरि संसद सुरु हुँदा नहुँदै चाहिँ हामी 120-122 को हाराहारीमा पुग्छौं भनेर चाहिँ त्यो ग्रुपले भनिराको छ त्यसैबाट पनि के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ त्यो ग्रुप बलियो छ मूल पार्टी त्यो हो प्रधानमन्त्री ओलीले चाहिँ बार्गेनिङका लागि चाहिँ आज पुरै एक्सन र चाहिँ आफ्नो साइबर सेनादेखि लिएर सबै परिचालन गर्नुभएको छ है हामी पनि छौँ है भनेर भन्यो अब जस्ट कमजोर चाहिँ प्रधानमन्त्री निकै नै कमजोर हुनुभएको छ त्यो कमजोर किन हुनुभयो भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ केही कुराहरू बुझ्नुभयो केही कुराहरू चाहिँ बुझ्नु भएन उहाँलाई चाहिँ उचाल्दै उचाल्दै लगेर एउटा शिरमा पुर्याएर चाहिँ थेसार्छन् भन्ने कुरा उहाँले बुझ्नु भएन गरिएको त्यही हो आज कमजोर हुनुभएको छ बार्गेनिङ उहाँले गर्नुभएको र अन्तत गत गएर चाहिँ उहाँहरू मिल्ने नै हो र दोस्रो लेयरको लिडरसिपको यति ठुलो शीर्ष नेतृत्वलाई भेटेको चाहिँ खेमाको कि पार्टी कुनै पनि हालतमा मिल्नुपर्ने हुन्छ होइन भने चाहिँ राजनीति समाप्त हुन्छ भन्ने खालको चाहिँ स्थिति भएको कारणले उहाँहरूलाई चाहिँ त्यो प्रेसर एउटा प्रेसर पार्टीका दोस्रो तहको नेताको दोस्रो सत्ता चाहिँ हाम्रो सम्पूर्ण रूपमा चाहिँ गुम्छ भन्ने प्रेसर हो त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ फ्याब्रिक चाहिँ त्यसले गरिरहेको छ र अनि भन्न चाहिँ भनिन्छ म त्यति धेरै त्यसमा विश्वास पनि लाग्दैन तर हिजो जसरी चाहिँ चिनले कम्युनिस्ट पार्टीलाई मिलाउने र सत्तालाई कन्टिन्यू रूपमा चाहिँ स्टेबल बनाएर लिएर जाने जुन भूमिका खेलेको थियो त्यो भूमिका आज पनि खेलिरहेको छ आज पनि सक्रिय रूपमा गरिरहेको छ तर हिडन रूपमा भनेर आइरहेको छ त्यो नदेखिसकेपछि नदेखेको अवस्थामा चाहिँ त्यसलाई नमानौँ तर एउटा के हो भने त्यो इन्ट्रेस्ट पनि हुनसक्छ अघि यहाँले भनिरहनु भएको थियो कि जस्तो नेकपा फुट्ने अवस्था कानुनी रूपमा नै नेकपाले त्यो फुटको वैधानिकता पायो मान्यता पायो भनेदेखि अरू दलहरू पनि फुट्छन् भनेर भनिरहनु भएको थियो नेकपा फुट्दा त्यो फुटको असर अरू दलमा त्यही प्रकारले कसरी सर्छ भन्नुहोस् होइन एउटा त फुटको आधार तपाईँको के हो त भनेर भन्दाखेरि चाहिँ वैचारिक रूपमा नै नि सबै दलहरूमा चाहिँ केही भिन्नताहरू छन् जस्तो यही राजनीतिक प्रक्रियालाई चाहिँ अगाडि लिएर जाने यही व्यवस्थालाई अगाडि लिएर जाने यही प्रणालीलाई अगाडि लिएर जाने भन्ने कुरामा चाहिँ हरेक राजनीतिक दलमा चाहिँ मतभिन्नता छ पहिलो त्यो मतभिन्नता त हामीले नेपाली काङ्ग्रेसको चाहिँ महासमितिको बैठक भइरहेको थियो काठमाडौँमा त्यति बेलै देखियो नि हिन्दू धर्मको पक्षमा चाहिँ बहुमत महासमितिका सदस्यहरूले चाहिँ महासमितिले पास गर्नुपर्छ भनेर सिग्नेचर क्याम्पेन गरेर पार्टी सभापतिलाई पनि बुझाए त्यसको सुनवाई भएन त्यो खेमा जसका तस छ आज पनि र त्यो भएकोले चाहिँ पार्टी सभापतिले चाहिँ अलिकति चाहिँ चलमलाउने बित्तिकै चाहिँ आफ्नो सत्ता स्वार्थमा मात्रै जाने बित्तिकै त्यो पार्टी फुटको स्थितिमा जान सक्छ एउटा वैचारिक रूपमा दोस्रो के हो भन्दाखेरि काङ्ग्रेस पार्टी सत्तामा जाँदै गर्दाखेरि मान्छे चाहिँ पार्टी सभापतिको गुटको मात्रै हालिमुगाली हुने हो जसरी चाहिँ कम्युनिस्ट पार्टीमा ओली गुटको चाहिँ हालिमुगाली भएर अर्को गुटले चाहिँ जुन खालको पार्टी फोर्नीसम्मको स्थिति लिएर आयो त्यस्तै नेपाली काङ्ग्रेसमा हुने पनि चाहिँ अर्को गुटलाई चाहिँ निम्छोरो मनाउँदै जाँदा त्यहाँनिर चाहिँ अर्को विद्रोहको सम्भावना पनि त्यो दोस्रो भयो र तेस्रो कारण के हो भन्दाखेरि चाहिँ अहिले ओलीसँग जसले सहकार्य गर्छ त्यो सुनाम हुँदैन त्यो भएको रे काङ्ग्रेस पार्टी फुट्नको लागि चाहिँ त्यो सुनाम र दुर्नामको चाहिँ जुन बहस छ त्यहाँभित्र त्यो बहसले पनि काम गरेकोले चाहिँ त्यहाँनिर फुटिन्छ र सबैभन्दा चाहिँ महत्त्वपूर्ण पाठ हो त्यहाँ भनेको चाहिँ एउटा घोर गणतन्त्रवादी कित्ता छ काङ्ग्रेसभित्र अर्को चाहिँ सेन्टर लेफ्ट र लिबरल कित्ता छ त्यो दुइटाको बिचको चाहिँ त्यहाँनिर निकै ठुलो चाहिँ झगडा छ र काङ्ग्रेस पार्टीलाई थोरै विश्लेषण गर्दाखेरि रोहितजी अब म काङ्ग्रेस पार्टीका चाहिँ केही विचारकहरूको चाहिँ कुरालाई चाहिँ मैले आधार मान्ने गर्छु जस्तो प्रदीप गिरीजी भयो त्यस्तै गरेर इभन रामचन्द्र पौडेलजी पनि होइन उहाँहरूको विचारलाई मैले हेर्दै जाँदाखेरि अहिले पछिल्लो समयमा आइसकेपछि उहाँहरूको विचार पनि चाहिँ सीमित भयो राज्य निर्माणमा मात्रै उहाँहरूको विचार छ राष्ट्र निर्माणमा उहाँहरूको कुनै विचार नै छैन तर बिपीमा एउटा के थियो भन्दाखेरि ए राज्य निर्माणले मात्रै त पुग्दो रहेछ यसले त कहीँ न कतै चाहिँ हामीलाई त यो विदेशीहरूको चाहिँ परचक्र मात्र लिएर जाने होइन उहाँले चाहिँ त्यो राम्रोसँग बुझ्नु भएको थियो र परम्परागत शक्तिलाई पनि सँगै लिएर जानुपर्छ राष्ट्रसाको बारेमा उहाँ सकारात्मक भएको यो राष्ट्र निर्माणमा चाहिँ त्यो परम्परागत शक्ति राष्ट्रसा पनि चाहिँ जरुरी छ भन्ने खालको उहाँको चाहिँ बुझाइ थियो र बिपीको पछिल्लो चरणका चाहिँ हामीले उहाँका विचारहरूलाई हेऱ्यौँ भने चाहिँ यो राष्ट्रलाई चाहिँ अविच्छिन्न रूपमा चाहिँ जोगाइराख्न र यो राष्ट्रलाई अगाडि लिएर जानको लागि चाहिँ कम्युनिस्ट राष्ट्रसाको चाहिँ भूमिका अहम छ अर्थात् राष्ट्रियताको पक्षमा राष्ट्रसा चाहिँ अहम हो भन्ने चाहिँ थियो र
दोस्रो चाहिँ त्यो बीपीको त्यो विचारलाई चाहिँ अहिले कांग्रेसले त पूर्ण रूपमा इन्कार गरेको छ र कांग्रेसमा एउटा ग्रुप त्यो परम्परागत शक्तिलाई पनि लिएर जानुपर्छ भन्नेमा छ अर्को ग्रुप के छ भन्दाखेरि निषेध गरेर जानुपर्छ भन्नेमा छ त्यसले गर्दाखेरि हरेक पार्टीमा निषेधको राजनीति गर्ने एउटा ग्रुप छ र त्यसपछि गएर होइन परम्परागत शक्ति लगायत चाहिँ जङ्गलमा भएको चाहिँ विप्लववादीहरूलाई समेत सँगै लिएर जानुपर्छ भन्ने चाहिँ लिबरल फोर्सेसहरू हरेक पार्टीमा त्यो कम्युनिस्ट पार्टीमा पनि छ काङ्ग्रेसमा पनि छ र त्यसपछि गएर चाहिँ मधेसवादी दलहरूमा पनि त्यो खालको कित्ता छ त्यो भएकोले भोलि सर्लकै कित्ताकाट हुँदाखेरि चाहिँ त के हो भन्दाखेरि जसले परम्परागत शक्ति इभन चाहिँ क्रान्तिकारी शक्तिहरूलाई पनि अर्थात् निषेधको राजनीति नगर्नेहरू एक ठाउँमा निषेधको राजनीति गर्नेहरू चाहिँ अर्को ठाउँमा बस्ने सम्भावना चाहिँ भएकोले चाहिँ पार्टी फुटिए आधार चाहिँ वैचारिक रूपमा त्यही नै हो यो जस्तो 23 गतेका लागि संसद अधिवेशन आह्वान गरिएको अवस्था छ होइन अब आह्वान नै गरियो भनेर भन्दा फरक नपर्ला 23 गते पूर्व नै फुट या जुट भनेर मोटामोटी त्यो देखिन्छ या त्यो 23 गते जुन संसद बस्छ त्यहाँबाट चाहिँ अनि प्रश्नसँग देखिन्छ 23 गतेको संसद बैठक बस्नुभन्दा अगाडि फुट र जुटको कुनै पनि कुरा आउला जस्तो चाहिँ मलाई लाग्दैन शक्ति सन्तुलन छ कि रोहितजी अहिले कार्यकारी एकातिर छ संसद अर्कोतिर छ संसदको नेतृत्व चाहिँ अग्नि सापकोटाले गर्नुभएको छ कार्यकारीको नेतृत्व प्रधानमन्त्री ओलीले गर्नुभएको छ त्यसै गर्दा यो शक्ति सन्तुलन भएको कारणले गर्दा प्रधानमन्त्री ओलीले चाहँदैमा सबै कुराहरू हुनेवाला छैन संसदले चाहँदैमा सबै कुराहरू हुनेवाला छैन र अन्तिममा गएर एउटा सहमतिको बिन्दुमा त आउनै पर्छ तपाईँले संसदलाई चलाउन पनि सहमतिको बिन्दुमा आउँदै गर्दाखेरि त्यो नै प्रस्थान बिन्दु हुन्छ तपाईँको पार्टी जुट्ने र फुट्ने र संसद चलाउनको लागि चाहिँ तपाईँ एउटा सहमतिको बिन्दुमा आउनुभयो भने तपाईँको पार्टी जुट्ने प्रक्रियालाई त्यसले चाहिँ सहज बनाउँछ अब हेर्नु न संसद खोल्ने बित्तिकै को कहाँ बस्ने भन्ने नै चाहिँ अब ठेगान छैन अप्ठ्यारो त त्यो छ नि त्यसले गर्दाखेरि बैठकको आह्वान हुन्छ त्यसपछि गएर त सुरुको बैठक चाहिँ तपाईँको नोटिस टाँसेर चाहिँ स्थगित हुने स्थिति पनि हुन्छ र त्यसपछि पहिलो बैठक चाहिँ सुरु भइसकेपछि केही सांसदहरू गएर त्यहाँ यसो चाहिँ उठबस गर्ने गरिसकेपछि बैठक त सुरु भयो त्यसपछि गएर त्यहाँबाट अनि छलफलका प्रक्रियाहरू त्योभन्दा अगाडि पनि छलफलका प्रक्रियाहरू हुन्छन् र मैले देखेको के हो भन्दाखेरि चाहिँ सम्भवतः कम्युनिस्ट पार्टी फुटभन्दा पनि जुटतिर जान्छ भन्ने कुरामा नि अझै पनि मेरो हिजोदेखि नै मेरो चाहिँ त्यो कुरा छ जुटतिर नै जान्छ र सत्तालाई चाहिँ अगाडि लिएर जाने चाहिँ स्थिति हुन्छ होइन भने चाहिँ तपाईँको एक वर्षपछि स्थानीय चुनाव आउँदैछ त्यसपछि गएर फेरि राष्ट्रिय चुनाव भयो यी सबै कुरालाई ध्यानमा राख्दै गर्दाखेरिमा चाहिँ मलाई लाग्छ कम्युनिस्ट पार्टीले सत्ता छोड्दैन सत्ता साझेदारी गर्ने बित्तिकै सबै मिल्छ धेरै मिलाउनु पर्ने धेरै छँदै केही पनि छैन तपाईँको के भन्दाखेरि राष्ट्रपतिलाई नचलाउने प्रधानमन्त्रीमा चाहिँ तपाईँको चाहिँ अहिले कम्युनिस्ट पार्टी मिल्दै गर्दाखेरि पात्रको पनि समस्या छैन होइन ल प्रचण्डजी र ओलीजी दुवैजना हुनुभयो भने माधवगुवा नेपालजीलाई बनाएर लिएर जाँदाखेरि पनि एउटा सबैले चाहिँ मान्ने आधार पनि त्यहाँनिर देखिन सक्छ भनेपछि त्यति मात्रै नभएर भोलि चाहिँ फुटै भयो भने पोलराइजेसन गयो भने त मैले पहिलाको सम्वादमा अनि यहाँलाई धेरै पहिला भनेको थिएँ बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुन सक्छ नि यही संसदमा भनेको थिएँ त्यो सम्भावना पनि बरकरार छ त्यसले गर्दाखेरि सुरुको संसदको बैठकमै सबै कुराहरू छिनोफानो भएर जाँदैन कति कति लामो समय लिएला यसले चाहिँ अलिकति लामै समय लिन्छ यो किनभने सहज छैन स्थिति स्थिति किन सहज छैन शक्ति दुईतिर भयो आज संसद चल्दै गर्दाखेरि सभामुखको शक्ति पनि त्यति नै जबरजस्त हुन्छ सभामुखले चाहनुभयो भने प्रधानमन्त्री ओलीलाई संसदको सदस्यताबाट पनि चाहिँ निलम्बन गर्न सक्नुहुन्छ नि त्यो बेला त प्रधानमन्त्री त गए त उहाँको त्यस्तो सम्भावना छ र त्यस्तो सम्भावना रहन्छ जस्तो के कसरी रहन्छ जस्तो भनौँ न निर्वाचन आयोगले तपाईँको चाहिँ जुन निर्णय गर्छ अथवा कसैको पक्षमा निर्णय गर्यो मानव ओलीजीको पक्षमा निर्णय गर्यो निर्वाचन आयोगले त्यसको मुद्दा त पर्छ मुद्दा पर्दै गर्दाखेरिमा त्यो मुद्दा अदालतमा मात्र होइन संसदमा नै मुद्दा परेर चाहिँ अर्को चाहिँ पुष्पमल दा शक्ति हो पुष्पमल दा प्रचण्डजीहरूले चाहिँ ओलीजीलाई चाहिँ साधारण सदस्यलाई निकाल्ने भनेर चाहिँ लगायत केही सांसदहरूलाई भनेर चाहिँ त्यहाँ सभामुखमा पठाउनु भयो भने त उहाँले निलम्बन गर्न सक्नुहुन्छ त्यो अधिकार त सभामुखमा रहन्छ संसद चलेको बेलामा संसदको सभामुखको अधिकार भनेको चाहिँ यति व्यापक छ कि त्यो व्यापक अधिकार प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ त त्यो अवस्थामा चाहिँ ओलीजीको चाहिँ तपाईँको संसद सदस्य पनि नरहन सक्छ त्यसले गर्दाखेरि यो आजको दुवैतिर शक्ति सन्तुलन भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ कम्युनिस्ट पार्टी मिल्नेतिर जान्छ यिनीहरू फुट्नेतिर जान जस्तो चाहिँ मलाई लाग्दैन अब 23 गति सँगै बस्ने संसदको बैठक र त्यसका केही दिनको यसो पूर्वानुमान गर्दा
के देखिन सक्छ कस्ता कस्ता दृश्यहरुको पूर्वानुमान गर्न सकिन्छ संसदमा है तत्कालको लागि चाहिँ जस्तो मैले अरुहरुले व्याख्या र विश्लेषण गरे जस्तो संसदमै चाहिँ हाना हान हुन सक्छ कुटाकुट हुन सक्छ त्यो त्यतातिर म जादिन संसदको बैठक नर्मल्ली हुन्छ एब्नर्मल हुने जस्तो भने त्यो स्थगित हुन्छ त्यसले गर्दा एब्नर्मल स्थितिमा चाहिँ मलाई संसदको बैठक जाला जस्तो चाहिँ लाग्दैन एउटा र संसद चाहिँ लम्बिन्छ यो लामो जान्छ किनभने संसदले चाहिँ यही अहिलेको चाहिँ स्टेटस क्यूमा चाहिँ तपाईको प्रधानमन्त्री चाहिँ चयन गर्न सक्दैन सक्ने अवस्था पनि छैन त्यो अवस्था नभइसकेपछि चाहिँ हिजो 70 पटक प्रधानमन्त्री चयन गरेको नि हामीले देखेका छौं त्यसले गर्दाखेरि चाहिँ यो प्रधानमन्त्री चयन गर्ने प्रक्रिया चाहिँ लम्बिन पनि सक्छ यो चाहिँ लामो जान पनि सक्छ किनभने यहाँ खोजिएको अस्थिरता हो र आम नेपाली जनताको ध्यान जति अब संसद के हुन्छ भनेर सबै त्यतातिर पार्दिने र त्यो संसदको प्रक्रियाले तपाईको चाहिँ 1 महिना 2 महिना 3 महिना 4 महिना एउटा निष्कर्षमा नपुगिन्जेल सम्म त हुन सक्दैन र अनि दोस्रो के हो भन्दाखेरि अविश्वास प्रस्तावको कुराहरू पनि आइराको छ हैन अविश्वासको प्रस्ताव लिएर आउने अविश्वास प्रस्ताव ल्याउने भने त प्रतिपक्षीले हो त्यो सत्ता पक्षको अविश्वासको प्रस्तावको कति मायने राख्छ राख्दैन त मलाई थाहा छैन त म अब कानूनको विद्यार्थी होइन त्यै पनि संसद विघटन भइसकेपछि दर्ता भएको कारणले गर्दाखेरि त्यसको चाहिँ मान्यता छैन भन्ने खाएर त त्यतिबेला नै हामीले 6 गते 7 गते नै हामीले त्यो कुरा सुनेको त्यसले गर्दा अविश्वासको प्रस्ताव दर्ता गर्ने चाहिँ प्रक्रिया पनि थालनी हुने एउटा सम्भावना रहन्छ त्यो के हो भन्दाखेरि साच्चै नै नेपाली कांग्रेसका सभापति एवं प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले पुष्पकमल दाहाल माधव कुमार नेपालको चाहिँ त्यो अफरलाई मान्नु भएको हो भने शेरबहादुर देउवाले अविश्वासको प्रस्ताव चाहिँ दर्ता गर्नुभयो भने चाहिँ त्यो एउटा प्रक्रियामा चाहिँ जान सक्छ एउटा सम्भावना त्यो पनि रहन्छ किनभने भोलि कम्युनिस्ट पार्टीलाई फुटाउनै पर्यो भने चाहिँ त्यता त्यो बाटो पनि चाहिँ अपनाउन सकिन्छ त्यो बाटो त्यसमा चाहिँ तपाईको मधेसवादी दलहरूले पनि भोलि साथ दिदै गर्दाखेरि कम्युनिस्ट पार्टीको कित्ता काट त हुन्छ नि त्यो दिन प्रधानमन्त्री ओली ओलीलाई फाल्ने कष्टमा चाहिँ तपाईको चाहिँ त्यही चाहिँ संसदीय दलको चाहिँ व्हिप नमान्ने चाहिँ स्थिति आयो भने त अनि पार्टी टुक्रिने क्रम त त्यहाँनिर सुरु भयो त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ प्रक्रिया दोस्रो प्रक्रिया त्यहाँनिर पनि जान सक्छ अथवा अविश्वासको प्रस्ताव चाहिँ तपाईको चाहिँ पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ नगरिकन तपाईको चाहिँ मधेसवादी दलबाट पनि हुन सक्ने भयो अथवा बाबुराम भट्टराईले पनि दर्ता गर्न सक्ने हुनु भयो र त्यो प्रक्रियाबाट पनि चाहिँ संसद चाहिँ आरम्भ हुन सक्छ एउटा दोस्रो सम्भावना तेस्रो सम्भावना भनेको चाहिँ त यसलाई कसरी लिङ्गरिङ गर्ने र कम्युनिस्ट पार्टीको आफ्नो झगडालाई चाहिँ मिलाउनतिर जाने सम्भावना चाहिँ सबैभन्दा बेसी देखिन्छ भनेपछि यो नेकपा मिल्ने सम्भावना चाहिँ ज्यादा छ मिल्ने सम्भावना ज्यादा छ अघि यहाँले आधारहरू भनिहाल्नु भयो अब जस्तो यता नेपाली कांग्रेस हैन यसै गरी डाक्टर बाबुराम भट्टराई नेतृत्वको दल जो छन् यिनीहरू मध्येबाट प्रधानमन्त्री बन्ने त्यो हुन्छ नि नेकपा नबनेर नेकपाका नेता नबनेर अरू दल का तर्फबाट बन्ने अवस्था आयो भनेदेखि डाक्टर बाबुराम भट्टराईको दलबाट डाक्टर बाबुराम भट्टराई नै होला या कङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवा नै होला दुईटामा कसको चाहिँ सम्भावना बढी मैले बाबुराम भट्टराईको सम्भावना धेरै देख्छु शेरबहादुर देउवा भन्दा डाक्टर बाबुराम भट्टराईको के त्यति धेरै फरक छैन 33-34 सिट कति छ बाबुराम भट्टराईको पार्टीको कांग्रेसको कति 60-61 कति छ त्यसले गर्दाखेरि त्यो धेरै फरक पनि होइन र बाँकी बाबुराम भट्टराईजीको चाहिँ जुन हिजोदेखिको चाहिँ भूमिका हो त्यो भूमिका भनेको चाहिँ विशेष गरेर संविधान घोषणा गर्ने र यस्तो संविधानप्रतिको चाहिँ ओनरसिप र त्यो ओनरसिप लिए बापत चाहिँ उहाँले प्राप्त गरेका पुरस्कारहरू र त्यो पुरस्कार स्वरूप चाहिँ यो एउटा चाहिँ अवसर उहाँलाई चाहिँ हुनसक्छ त्यसले गर्दाखेरि एउटा सम्भावना त्यो र बाबुराम भट्टराई भनेको चाहिँ आफैमा पनि के हो त भनेर भन्दाखेरि केही हदसम्म समन्वयकारी पनि हो र यो संविधानको चाहिँ मर्मलाई बुझेको मान्छे हो र यो संविधानलाई कार्यान्वयन गर्नको लागि चाहिँ उहाँले चाहिँ सबैभन्दा उपयुक्त पात्र हुन सक्ने भएको कारणले गर्दाखेरि उहाँको सम्भावना चाहिँ बेसी नै देखिन्छ किनभने त्यो अवस्थामा किन भन्दा यसभन्दा अगाडिको हामीले चाहिँ एलायन्स हेरौँ न ओली र देउबा एलायन्स दुईवटा एलायन्स त हामीले देख्यौँ नि त्यसैबाट भएका संवैधानिक नियुक्तिहरूले पनि पुष्टि गर्छ त्यो भएकोले चाहिँ त्यो एलायन्सलाई भन्दा तपाईँको चाहिँ बाबुराम भट्टराईजीको चाहिँ एलायन्समा सायद सबै जोडिन सक्ने हो कि पुष्पकमल दाहाल प्रचण्डको ग्रुप ओलीको ग्रुप देउबाको ग्रुप सबैले कमन क्यान्डिडेटको रूपमा चाहिँ अहिले हेर्न सकिने पात्र भनेको चाहिँ तपाईँको बाबुराम भट्टराई नै हो त
तपाईले बाबुराम भट्टराईका सवालमा जुन ढंगले विश्लेषण गर्नुभयो त्यही प्रकारको विश्लेषण देउबाको सवालमा या अरु नेताको सवालमा गर्न सकिन्छ देउबाको सवालमा पार्टी भित्र विद्रोह हुन सक्ने सम्भावना रहन्छ देउबा प्रधानमन्त्री बन्ने त्यो अवस्था आयो भनेदेखि नेपाली कांग्रेस भित्र विद्रोहको स्थिति आउन सक्छ फुट्न सक्छ नेपाली कांग्रेस फुट्न सक्छ त्यही भित्र विद्रोह आउन सक्छ नेपाली कांग्रेस फुट्दै गर्दाखेरि हुन्छ नि यो भन्दा अगाडि पनि नेपाली कांग्रेसले फुटेर जुन खालको अनुभव उसले सगालेको छ त्यसलाई आधार मानेर पनि नेपाली कांग्रेस फुट्दैन त्यो अनुभवले पनि भनेर धेरैले त्यो भनिराखेको छ हैन अनुभव हैन एक प्रधानमन्त्रीकै विषयलाई लिएर नेपाली कांग्रेस फुट्न सक्छ याहरु पनि केही कारणहरु छन् जस्तो हिजो प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ जुन शेरबहादुर देउवाको भूमिका हो तो अहिले मात्र हेर्ने हैन तपाईले 52 साल देखि लिएर अहिले सम्म आउनु पर्ने हुन्छ कि 52 साल मा चाहिँ उहाँले चाहिँ जुन संसदीय व्यवस्थालाई चाहिँ जुन खालको चाहिँ एक हिसाबले भन्नु भता एउटा त उहाँले लिडरशिप लिनु भएको दोस्रो 59 साल को चाहिँ तपाईको चाहिँ संसद विघटन पश्चात चाहिँ प्रजातन्त्र लहर दरबारमा बुझाएको ती आरोपहरुबाट त उहाँ त अझै पनि चोखिनु भएको छैन नि र अनि अहिले चाहिँ उहाँकै नेतृत्वमा चाहिँ जब पार्टी चुनावमा गयो जाँदाखेरि चाहिँ यो अवस्थाको चाहिँ जुन सृजना भयो यो सृजना भएकोले त्यो आम कार्यकर्ताहरुमा चाहिँ एक खालको चाहिँ उहाँ प्रतिको चाहिँ जुन सोच र चिन्तन हो नि त्यसमा व्यापक मात्रामा परिवर्तन आएको छ कि पार्टी सभापतिलाई अब एकचोटि प्रधानमन्त्री दिने हो नि अर्कोचोटि चुनाव फेस गर्न जाँदाखेरि कांग्रेस पार्टी चाहिँ के पनि रहँदैन भन्ने कुराहरु चाहिँ आम कार्यकर्ताले बुझेको कारणले गर्दाखेरि पनि आज कार्यकर्ता माझमा चाहिँ उहाँ अल्पमतमा हुनुहुन्छ टेक्निकलले चाहिँ उहाँ बहुमतमा हुनुहुन्छ र शेरबहादुर देव भनेको आज टेक्निकल लिडरशिप मात्रै हो वहाँ टेक्निकल लिडरशिप हो अब छिमेकीहरुको साथ सहयोग समर्थन का विषय पनि आउँछन् हैन आउँछन् जस्तो नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतलाई कुन हिसाबले सरकार गठन हुँदाखेरि चाहिँ कम्फर्ट होला भन्ने त्यो भनाइ पनि उहाँले त्यो सार्वजनिक गर्नु भएको छ यो निकै विवादित पनि छ अब जस्तो छिमेकी देशहरुको त्यो साथ समर्थन हैन सहयोग कसका प्रति चाहिँ ज्यादा होला विश्वासका दृष्टिले सबैभन्दा विश्वासिलो बाबुराम भट्टराई छिमेकीहरु प्रतिको विशेष गरेर दक्षिणी छिमेकीको उत्तरी छिमेकीको बारेमा त छुट्टै किसिमले हामीले व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ र दक्षिणी छिमेकीको मात्र नभएर पश्चिमाहरुको पनि एक खालको विश्वास चाहिँ बाबुराम भट्टराईमै छ त्यो सुविधा शेरबहादुर देउवामा छैन दक्षिणी छिमेकीबाट चाहिँ जति बाबुराम भट्टराईले समर्थन पाउनुहुन्छ त्यो लेभलको समर्थन चाहिँ शेरबहादुर देउवाले पाउन पश्चिमबाट पाउने समर्थन त बराबर नै होला अब समग्रमा कुराकानीको अन्त्यमा हामीले जहाँबाट कुराकानी सुरु गरेका थियौँ प्रधानमन्त्री अब को भन्ने विषयमा यो कुराकानी टुङ्ग्याउँदै गर्दा फेरि त्यसैमा फर्किन चाहे प्रधानमन्त्रीमा बलियो सम्भावना चाहिँ डाक्टर बाबुराम भट्टराई शेरबहादुर देउवा माधव कुमार नेपाल अनि मात्रै त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड केपी ओली त्यसपछि केपी शर्मा ओली चाहिँ अन्तिममा नै हो मैले त अन्तिममै देख्छु अहिले किनभने नैतिक रूपमा नि त्यो कुर्सीमा बस्नको लागि चाहिँ कसैले पनि चाहिँ अहिले हेर्न चाहेको छैन हिजो दुई तिहाईको चाहिँ प्रधानमन्त्री चाहिँ कति बेला कुर्सीमा बस्छ भनेर चाहिँ आम नेपाली जनताले हेर्न चाहेकोमा चाहिँ आज त्यो कुर्सी बोझ भयो है तपाईँलाई भन्नेमा पक्षमा नेपाली जनता छन् तर प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ पक्षधरहरूले त बारम्बार भनिरहनु भएको छ नि होइन संसदमा हेर्नुहोस् हामी के गर्छौँ होइन भनेको हामी नै हो हाम्रै समूह हो प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर भनिरहेको छ त्यो भन्नका लागि मात्रै भनेको हो त होइन त्यो भन्नका लागि त के भन्नु भएन उहाँहरूले भनेको कुराहरू सबै व्याख्या र विश्लेषण गर्ने हो भने चाहिँ त 100% कुरै मिल्दैनन् त्यसले गर्दाखेरि त्यो भन्नका लागि नै हो एउटा चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि उहाँहरूले त्यो सबै के भनेको के भन्दाखेरि हिजो माधव कुमार नेपाल पनि 6 महिना चाहिँ कामचलाउ चाहिँ प्रधानमन्त्री हुनुभएको थियो संसदले चाहिँ गर्न निर्वाचन गर्न प्रधानमन्त्रीको निर्वाचन गर्न नसकेर हो त्यो स्थिति चाहिँ आउन सक्छ 6 महिना 1 वर्ष पनि जान सक्छ संसद विघटन भएपछि अब नेपाली कङ्ग्रेसमा सभापति शेरबहादुर देउवा केपी शर्मा ओलीका प्रति अलिक सफ्ट नै देख्नु भएको हो होइन त्यो हिसाबले पनि केपी शर्मा ओली र शेरबहादुर देउवाका बिचमा त्यो साँठगाँठ थियो होला र सल्लाह बमोजिम नै यो विघटन भएको थियो होला कि भनेर पनि कतिपयलाई आशंकाहरू गरे त्यो हिसाबले अब शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीका बिचमा साँठगाँठ भएर फेरि प्रधानमन्त्री केपी शर्मा ओली नै
रहिरहन सक्ने त्यो सम्भावना छैन हैन के प्रधानमन्त्री ओलीले त ती सबै कुराहरू गर्नुहुन्छ कुन तहसम्म प्रयोग गर्ने भन्ने कुरा प्रयोग गर्न पनि उहाँले चाहिँ खोज्नुहुन्छ तर शेरबहादुर देउवाले चाहिँ हिजो जुन पुष्पकमल दाल प्रचण्डबाट धोका खानुभयो नि त्यही तहको धोका चाहिँ मलाई भोलि ओलीले पनि दिन्छन् भन्ने कुरामा चाहिँ उहाँ अब चाहिँ बुझ्नु भएको पक्कै पनि होला त्यसले गर्दाखेरि त्यसरी त भुल भुल्यायामा चाहिँ लाग्नुहुन्न प्रधानमन्त्री एउटा चाहिँ यहाँले भन्नुभएको प्रधानमन्त्री ओली र चाहिँ प्रतिपक्षी नेताको चाहिँ सल्लाहमै संसद विघटन भएको भन्ने कुरा चाहिँ त्यो त स्पष्टै हो उहाँहरूको सल्लाहमै भएको दुवैजनाको उहाँलाई थाहा थियो प्रधान शेरबहादुर देउवालाई चाहिँ संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो किनभने त्योभन्दा अगाडिको चाहिँ जुन अध्यादेश हो नि अध्यादेशले पुष्टि गरेर संवैधानिक नियुक्तिहरूले पनि त्यो कुरालाई पुष्टि गरेका हुन् र त्यस आधारमा पनि अब सँगै उहाँहरू सरकार बनाउने नयाँ सरकार बनाउने सवालमा एकै ठाउँ रहनुहुन्न होला र भनेर भनेको होइन त्यो सम्भावनाको त्यो अवस्थामा चाहिँ त म जाँदै गर्दाखेरिमा चाहिँ त प्रधानमन्त्री हुने भनेको त शेरबहादुर देउवा नै हो त्यो केपी ओली र उहाँको बिचमा त त्यो अन्डरस्ट्यान्डिङ त पक्कै पनि छ केपी शर्मा ओलीलाई नै शेरबहादुर देउवाले समर्थन गर्ने त्यो सम्भावना केपी शर्मा ओलीलाई गर्नुहुन्न उहाँले समर्थन किनभने उहाँलाई समर्थन गर्नुभन्दा त आफै प्राइम मिनिस्टर हुनलाई त अरूले अफर गरिसकेको छ नि त अब फेरि अन्तिममा यहाँसँग त्यही मैले प्रश्न दोहोऱ्याएँ कि तपाईँले अघिदेखि भनिरहनु भएको छ डाक्टर बाबुराम भट्टराई नम्बर एकमा हुन्छ नि बलियो सम्भावना रहेको व्यक्ति हो प्रधानमन्त्रीका लागि भनेर त्यसो भए डाक्टर बाबुराम भट्टराई अब कसरी कुन समीकरणका हिसाबले र के गरेर उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ प्रधानमन्त्री हुने भनेको ओलीलाई फाल्ने कष्टमा ओलीलाई फाल्ने कष्टमा पुष्पकमल दाल प्रचण्डजीहरूले साथ दिनुहुन्छ त्यो गठबन्धनको आधारमा चाहिँ उहाँ प्रधानमन्त्री हुने हो र मैले यहाँलाई चाहिँ एउटा सङ्केत अघि पनि गरेको थिएँ पुष्पकमल दाहाल माधवकुमार नेपालको ग्रुपले चाहिँ करिब करिब चाहिँ हाम्रो 112 114 सांसद पुगिसक्यो भनेर भन्दै गर्दाखेरिमा अब बाँकी चाहिँ बाबुराम भट्टराईको शक्तिलाई त्यहाँ जोड्नु छ 140 क्रस गर्छ नेपाली कङ्ग्रेसको समर्थन नभए पनि हुन्छ त्यसले गर्दाखेरि मैले अहिले हेर्दै गर्दाखेरिमा चाहिँ पार्टी फुटेको अवस्थामा कम्युनिस्ट पार्टी फुटेको अवस्थामा ओलीजी र देउबाजी दुईवटा प्रतिपक्षका नेता हुन् अरू सत्तापक्ष हस् आजको लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद ल यो मौका दिनुभएको यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक उद्धव सिग्देलसँग उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार